नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। ग्यास सिलिन्डर दुर्घटनामा घाइते सांसद डाक्टर चन्द्र भण्डारीलाई चिकित्सक टोलीसहित उपचारका लागि मुम्बई लगियो। आमा हरिकलाको भने कीर्तिपुर अस्पतालमा निधन। प्रचण्ड ओली बीचको म्याराथन भेटघाट पनि निष्कर्षविहीन। आज पनि बालुवाटारमा 2 घण्टा छलफल। राष्ट्रपतिमा एमालेका नाममा सहमति खोज्न ओलीको आग्रह। ऋण चुक्ता गर्न बैंकहरूले ताकेता गर्दा पनि स्मार्ट सेलको अटेरी। शक्तिको आडमा चलखेल। इन्भेस्टमेन्ट मेगा बैंकबाट लिएको 7 अर्ब ऋणको छानबिन गर्न माग। टर्की र सिरियामा गएको भूकम्पपछि दाताहरूलाई ठगे गर्न टेकटक सहित सामाजिक सञ्जालको दुरुपयोग भएको खुलासा। अहिलेसम्म 41,000 भन्दा बढीको मृत्यु। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत भोलि नेपाल र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुँदै 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउन नेपाललाई जित्नै पर्ने दबाव। अब प्राइम न्यूज विस्तारमा। ग्यास लिक भएर करिब 30% अङ्ग जलेका नेपाली कांग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीलाई थप उपचारका लागि भारत लगिएको छ। बुधबार राति ग्यास लिक भएपछि करिब 70% अङ्ग जलेकी उनकी आमा हरिकला भण्डारीको भने कीर्तिपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। बुधबार राति ग्यास लिक भएपछि कांग्रेस नेता भण्डारीकी आमा भान्सामा गएकी थिइन्। ग्यास गनाएपछि के भएको हो भनेर बुझ्न बत्ती बाल्न खोज्दा त्यसबाट आगो लागेर उनी घाइते भएकी थिइन्। आमालाई जोगाउन गएका भण्डारीको पनि करिब 30% अङ्ग जलेको थियो। करिब 70% अङ्ग जलेकी आमाको अस्पतालमा मृत्यु भएको छ भने चन्द्र भण्डारीलाई थप उपचारका लागि भारतको मुम्बई लगिएको छ। श्वास नलीमा समेत गम्भीर समस्या देखिएका भण्डारीको अवस्था अझै पनि खतरामुक्त नभएको उपचारमा संलग्न डाक्टरको भनाइ छ। 60 वर्षदेखि माथि अथवा 15 वर्षभन्दा मुनि 10% भन्दा बढी जल्दाखेरि नै हामी त्यसलाई गम्भीर जलन भन्छौँ। उहाँको उमेर 65 वर्ष र उहाँको जलेको 25देखि 30% भन्नाले त्यो नै उहाँको लागि गम्भीर जलन भइसक्यो। बाहिरकै बढी भइसक्यो। गम्भीर जलन भनेर हामीले किन भनेको भन्दाखेरि त्यस्तो अवस्थामा जलनको घाउमा बाहेक जिउमा अरू अङ्गमा पनि असर पर्छ। जस्तो कि मृगौलामा असर पर्छ, मुटुमा। यो चाहिँ अप्रत्यक्ष असर हो, यो प्रत्यक्ष असर होइन। त्यसमा पोलेरै हुने असर होइन कि पोलेर हुने जुन असरहरूको त्यसको अप्रत्यक्ष असर चाहिँ विभिन्न अङ्गहरूमा पर्छ। त्यसमाथि अनि उहाँलाई यो इनहेलेसन बर्न पनि थपिएको कारणले गर्दाखेरि यो जटिल चाहिँ एकदमै जटिल नै हो र उमेर पनि भयो। उहाँको चाहिँ उच्च रक्तचापको समस्या पनि 8-9 वर्षदेखि रहेछ। त्यसले गर्दाखेरि अवस्था चाहिँ जटिल नै हो उहाँको पनि। सरल र मिजासिलो मानिने नेता भण्डारीको घरमा भएको दुर्घटनाले यस्तो अवस्थाबाट सजग बन्नुपर्ने पाठ सिकाएको छ। ग्यास सिलिन्डरबाट हुने दुर्घटनाबाट जोगिन राम्रो गुणस्तरको रेगुलेटर र पाइपको व्यवस्था गर्नुका अतिरिक्त यस किसिमको सजगता अपनाउन सकिन्छ। खाना पकाउने ग्यासको एउटा अनौठो प्रकृति के हुन्छ भन्दाखेरि यो सामान्य हावाभन्दा गरम हुन्छ। त्यसकारणले ग्यास लिक भइसकेपछि धेरै बेरसम्म यो हामीले भान्सामा जाँदाखेरि नाकले थाहा नपाउन सक्छौँ। किन भन्दाखेरि त्यो चाहिँ भुइँमा हुन्छ, हाम्रो नाकभन्दा धेरै तल हुन्छ। त्यस कारणले गर्दा लिक भएको कहिलेकाहीँ हामीलाई थाहा नहुन पनि सक्छ। तर जब थाहा हुन्छ त्यतिखेर धेरै ग्यास लिक भइसक्यो भन्ने हामीले बुझ्नुपर्छ। त्यस्तो बेलामा हामीले चाहिँ सबभन्दा पहिला गर्नुपर्ने चाहिँ रेगुलेटर बन्द गर्नुपर्छ। पहिलो नम्बरमा गर्ने रेगुलेटर बन्द गर्नुपर्छ। गरिसकेपछि झ्याल ढोका दुइटै खोल्नुपर्छ। मिलनसार नेता भण्डारीको स्वास्थ्य अवस्था बुझ्न कीर्तिपुर अस्पतालमा कांग्रेस सभापति शेरबहादुर देउबा, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, एमाले नेता प्रदीप गेवाली, स्वास्थ्य मन्त्री पदम गिरी लगायत अन्य दलका नेताहरू पनि कीर्तिपुर अस्पताल पुगेका थिए। स्वास्थ्य मन्त्री गिरीले डाक्टर भण्डारीको उपचारमा सरकारको तर्फबाट कुनै कसर बाँकी नराख्ने बताएका थिए। धेरै क्रिटिकल त भन्न मिल्दैन र बाहिरको चाहिँ भागमा 25देखि 30% चाहिँ बर्न भएको चलेको भन्ने डाक्टरहरूले बताउनु भएको छ। खास गरी त्यो फ्लेम चाहिँ एकचोटि मुखबाट भित्र श्वास नलीमा गयो हुनाले चाहिँ त्यसको असर चाहिँ अझै 3-4 दिन 5 दिन पछाडि सबै कुरा पछाडि अझै थाहा हुन्छ। काठमाडौँको बुद्धनगर स्थित उनको घरको भुइँ तलाको किचनमा ग्यास सिलिन्डर लिक भएको हो।
उक्त तलामा चन्द्र र आमा हरिकला मात्रै बस्थे। एकजना सहयोगी पनि राखिएको थियो, तर हिजो राति सहयोगी थिएनन्। प्रारम्भिक अनुसन्धानबाट राति सुरुमा किचनमा ग्यास लिक भएको हरिकलाले थाहा पाएकी थिइन्। ग्यास लिक भएको थाहा पाएपछि हरिकलाले छोरा चन्द्रलाई यसबारे जानकारी गराइन्। किचनमा पुगेर सांसद भण्डारीले बत्ती बाल्ने क्रममा 81 आगोको झिल्को आएर विस्फोट भएको बताइएको छ। त्यसपछि सांसद भण्डारी र उनकी आमालाई उपचारका लागि कीर्तिपुर अस्पताल लगिएको थियो। वर्तमान प्रचण्ड नेतृत्वको सरकार गठन भएको 2 महिना हुने लाग्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2 महिनामा पनि पूर्णता पाउन सकेको छैन। त्यसमा पनि 2 शीर्ष नेता प्रचण्ड र केपी ओलीको दर्जनौं बैठकले पनि ठोस निकास निकाल्न सकेको छैन। नेपालीमा उखान छ, जुन जोगी आए पनि कानै चिरेका। यो उखान मुख्यतः प्रधानमन्त्री र मन्त्रीहरूमा लागू हुन्छ। जनताले ठूलो उत्साहका साथ जिताएका नेताहरूले आफ्ना मुद्दा चटक्कै बिर्सिएको भन्दै जनतामा चरम निराशा छ। तेस्रो इनिङमा केही गरेरै देखाउने सार्वजनिक प्रतिबद्धता बारम्बार दोहोऱ्याइरहेका प्रधानमन्त्री प्रचण्ड आन्तरिक किचलोमै फस्दा कामका प्राथमिकतामा ध्यानै दिन पाएका छैनन्। सरकार अस्तव्यस्त बनेको छ। नयाँ सत्ता समीकरणमा उपप्रधान तथा गृहमन्त्री पाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वोच्च अदालतको निर्णयपछि पनि गृहमन्त्री बन्न नपाएको झोकमा सरकारबाट बाहिरिएका छन्। प्रचण्डले जनता समाजवादीका लागि भन्दै 2 मन्त्रालय आफैले राखेका छन्। प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि प्रचण्ड मन्त्री परिषद विस्तार, सभामुख, उपसभामुख निर्वाचन, औपचारिक कार्यक्रमको उद्घाटन, शिलान्यासमै सीमित रहेका छन्। पछिल्लो समय राष्ट्रपति कसलाई बनाउने भन्नेमा रस्साकस्की छ। यतिसम्म कि माघ 13 गते रवि लामिछानेले गृह मन्त्रालयबाट राजीनामा दिएपछि प्रधानमन्त्री स्वयंले गृह मन्त्रालय सम्हालेका छन्। लोकसेवामा करोडौं लुटपाट हुँदा देशमा गृहमन्त्री नभएको भन्दै संसदमै सत्तारूढ दलकै सांसदले आपत्ति जनाएका छन्। यो देशमा सरकार छ या छैन? यदि सरकार छ भने प्रधानमन्त्री निवास भन्दा जम्मा 3 किलोमिटर अगाडि लुटपाट हुन्छ, प्रहरी निकम्मा भएर हेरिरहेको छ। यदि सरकार छ भने आज दिनहाडै लुटपाट हुन्छ। सरकार छ भने करोडौं लगानी गरेका व्यवसायीहरू किन डुब्दैछन्? यदि सरकार छ भने हामीले मजदुरका लागि किन ऐन बनाउँदैनौँ? यदि सरकार छ भने आज प्रहरीलाई निकम्मा बनाउने आज को हो? र अर्को कुरामा आज सम्माननीय सभामुख महोदय भन्न चाहन्छु, यो देशमा नेपाल सरकारको गृह मन्त्रालयको संयन्त्र छ, तर गृहमन्त्री किन खाली? प्रधानमन्त्री नै सबै मन्त्रालय हुने हो भने अरू मन्त्रालय किन बनाएको? सुरुमा 7 दल र केही स्वतन्त्र सांसदसँगको तालमेलबाट बनेको गठबन्धनका किङ मेकर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री प्रचण्डले बालकोट र बालुवाटार गरी 15 पटक भन्दा बढी भेटघाट गरेका छन्। तर यी भेटमा जनताका समस्या कसरी सुल्झाउने भन्नेमा होइन, भागबण्डाका मात्रै कुरा भइरहेका छन्। न त प्रधानमन्त्रीलाई जनताको पीर छ, न त गठबन्धनका किङ मेकर ओलीलाई नै छ। पीर त छ केवल सत्ता र शक्तिको। प्रधानमन्त्री प्रचण्डको सुशासन र आर्थिक समृद्धि, काम धेरै गफ कम भन्ने थेगोमै सीमित छ। जनताको पक्षमा यस्तो काम गरे भनेर छातीमा हात राखेर भन्न सक्ने कुनै पनि काम भएको छैन। प्रधानमन्त्री प्रचण्डले सरकारका सचिवहरूलाई बोलाएर जनताका शास्ति, व्यथिति र भ्रष्टाचार हटाउन दिएको 30 बुँदे निर्देशन पनि अलपत्र छ। कार्यभारको पहिलो दिन नै राहदानी विभाग र यातायातमा सर्वसाधारणले भोग्ने शास्ति घटाउने प्रण गरेका प्रचण्डले न विभागमा लाग्ने लाइन हटाउन सकेका छन्, न त जनताले अन्यन्त्र पाएको शास्ति नै। जनताले सार्वजनिक सेवा लिने ठाउँमा उसै गरी शास्ति खेपिरहेका छन्। तर प्रधानमन्त्री आफ्नो निर्देशन कार्यान्वयन भयो कि भएन भनेर समेत एकपटक पनि अनुगमनमा निस्किएका छैनन्। सरकारमा भएकाहरू त भागबण्डामै रुमलिनु स्वाभाविक होला, तर प्रतिपक्षी दलहरू पनि जनताका समस्या समाधानमा रत्तीभर गम्भीर छैनन्। सरकारमै रहेका दलहरूको हविगत जस्तै प्रतिपक्षी दलहरू पनि निकम्मा बनेका छन्। अझ संसदको प्रमुख दल बनेको नेपाली कांग्रेस सरकारलाई झकझकाउन त परेको कुरा हो, प्रधानमन्त्री प्रचण्डलाई फकाएर राष्ट्रपति हत्याउने अर्जुन दृष्टिमा छ। जनतालाई नेताहरूबाट न केही आशा छ, न कुनै भर। जनता उही पीडा, उही समस्याबाट बाँच्न बाध्य छन्। जनताको निराशा महँगो हुन्छ भनेर दलहरूले हेक्का राखेनन् भने यो विषय उनीहरूका लागि पनि महँगो पर्ने निश्चित छ।
त्रिभुवन विश्वविद्यालयले चैत 5 गते हुने सोभियो निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले सोभियो निर्वाचन कार्यतालिका सार्वजनिक गरेको हो। निर्देशनालयले फागुन 19 गतेदेखि चैत 5 गतेसम्मको निर्वाचन कार्यतालिका बनाएको छ, जसमा फागुन 19 गते विद्यार्थी संगठन दर्ता समय तोकिएको छ। त्यस्तै फागुन 21 गते मतदाता सूची प्रकाशन, फागुन 25 गते मतदाता सूचीमा दाबी विरोधको समय तोकिएको छ। यस्तै फागुन 26 गते उम्मेद्वारको मनोनयन पत्र वितरण गर्ने कार्यतालिका छ। फागुन 27 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म समानुपातिक तथा प्रत्यक्षतर्फको उम्मेद्वारी दर्ताको समय तोकिएको छ। त्यस्तै फागुन 28 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेद्वारको नामावलीमाथि दाबी विरोध र फागुन 28 गते साँझ 5 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका छ। चुनाव प्रचार प्रसारका लागि फागुन 29 गतेदेखि चैत 2 गते राति 12 बजेसम्मको समय तोकिएको छ। त्यस्तै फागुन 5 गते बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म मतदानको समय तोकिएको छ। निर्वाचनमा 18 चैत 2051 को जन्ममिति र सोभन्दा पछि जन्मेका विद्यार्थीले उम्मेद्वार हुन पाउनेछन्। तालिकाको सन्दर्भमा यहाँहरूलाई थप जानकारी गराउन चाहे। तालिका यस प्रकार छ। सङ्घ संगठन समूह दर्ता 79 साल 11 महिना 19 गतेको दिन 3 बजेसम्म मात्र राखिएको छ। त्यस्तै मतदाता सूची प्रकाशित गर्ने 21 गते बिहान 10 बजे सम्बन्धित क्याम्पसले मतदाता सूची प्रकाशित गर्छ। मतदाता सूची उप दाबी विरोध गर्ने 25 गते दिनको 1 बजेसम्म, मतदाता सूची उप दाबी विरोध छानबिन गरी अन्तिम नामावली प्रकाशन गर्ने 25 गते दिनको 5 बजेसम्म, उम्मेदवारको लागि मनोनयन पत्र वितरण प्रत्यक्ष र समानुपातिक दुवैतर्फका लागि 26 गते 11 बजेदेखि दिनको चाहिँ 2 बजेसम्म। सोभियोको अध्यक्ष, सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणाली र उपाध्यक्ष र सहायक सचिव तथा 50% सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट चयन हुने त्रिवीले जनाएको छ। सोभियो निर्वाचनको कार्यतालिका प्रकाशन गरिएसँगै क्याम्पसको वार्षिक प्रणाली अनुसार भइरहेको स्नातक प्रथम वर्षको विद्यार्थी भर्ना बन्द गरिएको छ। सोभियो कार्य समिति 200 विद्यार्थी बराबर 11 सदस्यीय कार्य समिति, 201 देखि 1000 सम्म विद्यार्थी भए 13 जनाको कार्य समिति, 1001 देखि 3000 सम्म भए 19 जनाको र 3001 देखि 5000 सम्म 21 सदस्यीय कार्य समिति हुने उल्लेख गरिएको छ। निर्वाचन देशभरिका त्रिवीमा 62 आंगिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा निर्वाचन हुँदैछ। त्रिवीमा सोभियो निर्वाचन विक्रम सम्वत 2018-19 देखि प्रत्यक्ष प्रणालीमा हुँदै आएको थियो। प्रत्येक 2 वर्षमा हुने निर्वाचन 2065 साल यता नियमित हुन सकेको छैन। 2065 साल चैत 6 गतेपछि एकैपटक 8 वर्षमा 2073 चैत 15 गते सोभियो निर्वाचन भएको थियो। नुवाकोटमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। विदुर नगरपालिका 4 बटरबाट तारकेश्वर नगरपालिका 1 दाङसिङ तर्फ जाँदै गरेको बा 2 ख 845 नम्बरको बस विदुरको चैनपुरमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। दुर्घटनामा परि 23 जना घाइते भएका छन्। घाइतेहरूको जिल्ला अस्पताल त्रिशुलीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा विदुर नगरपालिका 3 का 63 वर्षीय बाबुराम दर्जी नेपाली, सोही वाडाका 78 वर्षीय रामप्रसाद अरियाल र 1 जना महिलाको पहिचान हुन नसकेको प्रहरीले जनाएको छ। बस सडकबाट 20 फिट तल खसेको थियो। प्राइम न्यूज जारी छ। हामी ब्रेक पछि आउँछौँ। ब्रेक पछि स्वागत छ। अब बाँकी न्यूज। एलपीजी ग्यास सिलिन्डर लिक भएर सांसद चन्द्र भण्डारीको घरमा लागेको आगोले हाम्रो भान्सा कति सुरक्षित छ भन्ने प्रश्न फेरि टटकारो रूपमा उठेको छ। मिति सकिएका र मापदण्ड पूरा नगरेका ग्यास सिलिन्डर बिक्री गर्ने क्रम अझैसम्म पनि रोकिएको छैन। सरकारले पनि उपभोक्ताको भान्सा सुरक्षित बनाउन, अनुगमन प्रभावकारी बनाउन सकेको छैन।
दर्शकबिन यो एलपिजी ग्यास सिलिन्डर यसलाई हामी घरमा खाना पकाउन सहज होस् भन्दै प्रयोग गर्छौँ, तर बजारमा पछिल्लो समय यस्ता ग्यासहरू गुणस्तरहीन र म्याद गुज्रिएका सिलिन्डरहरू बढी भेटिने गर्छन्, जसका कारण आम नागरिकले सहजताको लागि ग्यास सिलिन्डर प्रयोग गरिरहेको भन्दा पनि घरमा विस्फोटक पदार्थ राखेको महसुस गर्न बाध्य छन्। तर नियमनकारी निकाय भने नहुन्छन्। खाना पकाउने ग्यास सिलिन्डर लिक भएर सांसद चन्द्र भण्डारीको घरमा लागेको आगोले जो कसैको भान्सामा पनि कुनै पनि बेला दुर्घटना हुन सक्छ भन्ने जोखिम बढेको छ। ग्यास सिलिन्डरबाट उत्पन्न हुने आगलागी वा अन्य दुर्घटनाका खबर हामी दिनहुँ जसो सुन्दै आएका छौँ। बिहिबार बिहान मात्र दाङको तुलसीपुरमा खाना पकाउने ग्यास लिक भई विस्फोट हुँदा 2 जना घाइते भएका छन्। यस्तो दुर्घटनाका विभिन्न कारणमध्ये म्याद गुज्रिएको सिलिन्डर पनि एक हो। म्याद गुज्रिएको सिलिन्डर प्रयोग गर्नु जोखिमपूर्ण हुन्छ, तर धेरै उपभोक्तालाई सिलिन्डरको म्याद हुन्छ कि हुँदैन वा भए पनि कसरी हेर्ने जानकारी नै छैन र नियमनकारी निकायको चेक जाँच र अनुगमन पनि छैन, जसका कारण उपभोक्ता सधैँको त्रासमा छन्। हामीले रेगुलेटर बन्द गर्ने, खाना पकाएपछि वा अब हामीले लामो तारहरू जोड्ने, हरेक आफ्नो ग्यास चुलोको मेन्टेनेन्स गरिराख्ने, सिलिन्डरको चेक गर्ने, कति के भएको छ भनेर रेगुलेटरलाई हेरिराख्ने, त्यसको डिफेक्ट आएको छ भने त्यसलाई ठिक पार्ने, यो सबै गर्न साथ चाहिँ अब हामी सुरक्षित हुन सक्छौँ। यति पनि भएन भने चाहिँ अब यो चाहिँ अब डिफेक्ट भनेको ग्यास चुलोमै हुन्छ, तर त्यतातिर नजान आफ्नो गल्ती पनि यसमा स्वीकार्नुपर्छ। हामीहरू सजिलोको लागि ग्यास बालिरहेका छौँ, तर हामीलाई त्यो जुन कम्फर्टेबलको लागि ग्यास बालेको छौँ त्यो जति ज्यान सुरक्षित चाहिँ छैन। हामीले दाउरा बाल्दा जुन हामी सुरक्षित थियौँ त्यो सुरक्षित छैनौँ अहिले हामी। अब हामी ग्यास लिएर घर जान्छौँ, तर ग्यासको सरकारबाट अनुगमन, फ्याक्ट्रीहरू अनुगमन छैन। सिलिन्डरको मापदण्ड अनुसारको सिलिन्डर छन् कि छैन त्यसलाई कसैले हेरेको छैन। त्यही भएकोले गर्दा 10 वर्षको लागि भनेर आएका सिलिन्डरहरू चाहिँ 50 वर्षसम्म एउटैमा ग्यास भर्दै पठाइरहेको छ। त्यो कारणले गर्दा खतरा धेरै बढिरहेको छ। त्यो त हिजोको घटनाहरूले पनि देखाइरहेको छ। सामान्यतः एउटा ग्यास सिलिन्डरको आयु 10 वर्ष हुन्छ। 10 वर्षपछि सिलिन्डरको हाइड्रोस्ट्याटिक्स जाँच हुन्छ, जस अन्तर्गत सिलिन्डरमा ग्यासको दबाव भन्दा बढी पानी राखेर जाँच गरिन्छ। जाँचमा पास भएपछि सिलिन्डर फेरि 5 वर्ष प्रयोग गर्न मिल्छ। हरेक सिलिन्डरमा अङ्ग्रेजी महिना र वर्ष अनुसार सिलिन्डरको आयु समाप्त हुने मिति लेखिएको हुन्छ। सिलिन्डरको माथितर्फ रहेको समाउने भागमा सिलिन्डरको आयु लेखिएको हुन्छ। ग्यास सकिएपछि घोप्टो पार्ने, ढल्काएर बाल्ने गर्दा पनि सिलिन्डर विस्फोट हुने खतरा हुन्छ। यी बाहेक अन्य कारण छन् जसले हाम्रो भान्सा असुरक्षित बनाइरहेको छ। आयल निगम, नेपाल गुणस्तर तथा नापतोल विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग लगायतका सरकारी तहबाट नै उचित अध्ययन, अनुगमन र गुणस्तर चेक जाँच नहुँदा तपाईँ हामी दुर्घटनाको जोखिममा छौँ। हामीले नियमनकारी निकायलाई सोधेका छौँ ग्यास सिलिन्डरको अनुगमन कसरी भइरहेको छ, तर गुणस्तरहीन ग्यास सिलिन्डरबारे नियमनकारी निकाय बेखबर छ। अन्य अब गुणस्तरको पाटोमा हेर्नको लागि चाहिँ गुणस्तर विभागले नै, नापतोल तथा गुणस्तर विभागले हेर्छ भन्ने मलाई लाग्छ। अनि दर्ता अन्य नियमनको पाटोमा चाहिँ नेपाल आयल निगमले गरिरहेको अवस्था छ। तर दोष नियमनकारी निकायलाई मात्र दिएर उम्कन भने पक्कै मिल्दैन। हरेक सरकारले अध्ययन अनुगमनका लागि उचित स्रोत साधनको व्यवस्था र गुणस्तरहीन सिलिन्डर बेच्नेलाई कारबाहीमा ल्याउन नसकेको विषय प्रष्टै छ। तपाईहरूले आफ्नो घरमा प्रयोग भइरहेको ग्यास सिलिन्डर हेर्नुभयो भने त्यसको माथिल्लो भागमा सिलिन्डर प्रयोग गर्न सकिने अन्तिम मिति लेखिएको हुन्छ। उक्त मिति हेरेर आफैले म्याद गुज्रिएको छ कि छैन थाहा पाउन सकिन्छ। म्याद गुज्रिएको सिलिन्डर फेला पर्यो भने तुरुन्तै विक्रेतालाई खबर गरेर साट्न लगाउनु पर्छ। उपभोक्ताहरूलाई एलपिजी ग्यास सिलिन्डर प्रयोगको ज्ञान छैन, त्यसले दुर्घटना जोखिम निम्ताएको छ, त्यसमा हाम्रो दुईमत छैन। तर सरकारवाला निकायले एलपिजी ग्यास सिलिन्डरको गुणस्तर परीक्षण गर्ने र अनुगमन गर्नमा चुक्दाखेरि यी यस्ता एलपिजी ग्यासबाट जहिले पनि दुर्घटना हुन सक्ने र जोखिम निम्तिन सक्ने सम्भावना बढेको छ। यस्ता जोखिम र दुर्घटना न्यूनीकरण गर्नका लागि सरकारवाला निकायको ध्यान केन्द्रित हुनु अत्यन्त आवश्यक छ। क्यामेरामा विशाल खड्काका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। सिंहदरबारमा खानेपानी समस्या समाधानका लागि टोल फ्री नम्बर सार्वजनिक गरिएको छ। खानेपानी मन्त्री अब्दुल खानले टोल फ्री नम्बर सार्वजनिक गरेका हुन्। अब खानेपानी सम्बन्ध कार्यालयको सेवा प्रवाहको बारेमा तथा खानेपानी समस्याका बारेमा टोल फ्री नम्बरमा फोन गरेर गुनासो टिपाउन सकिनेछ। जनताका गुनासो लिन कार्यालय समयमा 4 जना कर्मचारी खटिने र कार्यालय बन्द भएपछि फोन गरेर गुनासो रेकर्ड गराउन सकिनेछ।
चाहे त्यो मन्त्रालय भित्रकै कर्मचारीका लागि होस् या मन्त्रालयमा कुनै पनि कार्यक्रमको आयोजना गर्दा सिंहदरबारका हरेक मन्त्रालयमा प्रयोग गर्ने भनेकै जार र बोतलमा भरिएका पानी हुन्। तर अब भने सिंहदरबार ती बोतल तथा जारको पानी विस्थापित नै गरेर मेलम्चीको पानी प्रयोग भइरहेको छ। यो सिंहदरबार भित्रको खानेपानी मन्त्रालयले गरेको गुनासो सुनवाई इकाइ उद्घाटनको कार्यक्रम हो। कार्यक्रममा उपस्थित हुनेहरूका लागि पिउने पानीको व्यवस्था यसरी गरिएको छ। तर यो कुनै जारको पानी होइन, यो मेलम्चीको पानी खानका लागि तयार पारिएको हो। यस अगाडि यस्ता कार्यक्रममा बोतलको पानी प्रयोग गर्ने गरिन्थ्यो, तर अहिले यस्ता कुनै पनि कार्यक्रम र नियमित प्रयोगका लागि जार र बोतलका पानी प्रयोग हुन छाडेका छन्। यसअघि काठमाडौँ उपत्यकामा 2 पटक मेलम्चीको पानी वितरण गरिए पनि सिंहदरबारमा वितरण हुन सकेको थिएन। नवनियुक्त खानेपानी मन्त्री अब्दुल खानले सिंहदरबारभित्र ट्याङ्कर, जार र बोतलको पानीको आपूर्ति बन्द गर्दा पानी खरिदमा खर्च भइरहेको मासिक करोडौं रुपैयाँ बस्ने बताए। सर्वोच्च निकायले, हाम्रो सर्वोच्च अदालतले, हाम्रो देशको संविधानले तोके अनुसारको तपाईहरू प्राइभेट कम्पनीहरूले पानी उत्पादन गरून्, त्यसमा हाम्रो दुई मत छैन, हामी सहयोग गर्छौँ। तर कुनै पानी 20 रुपियाँमा, कुनै पानी 500 रुपियाँमा यो चाहिँ हुनु हुँदैन। रेट चाहिँ तोकिनै पर्छ। कुन लेभलको पानी हो त्यो पानीको रेट तोकेरै सर्वसाधारण जनताहरूलाई दिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यसप्रति हाम्रो मन्त्रालय, सम्पूर्ण साथीहरू, हाम्रा साथीहरू एकदम लागि परेछन्। खानेपानी मन्त्रालयका सचिव मणिराम गेलालले सिंहदरबारमा मिनरल वाटरका जार र बोतलको प्रयोग पूर्ण रूपमा विस्थापित गर्ने योजना अन्तर्गत नै मेलम्चीको पानी वितरण सुरु गरिएको बताए। अब अर्को प्रयास चाहिँ हामी के गर्दैछौँ भने यहाँ सिंहदरबारभित्र विभिन्न लोकेसनमा मन्त्रालयमा काम लिएर आउने मान्छेहरूलाई चाहिँ पानी पिउनु पर्यो भने त्यो विदेशतिरको सहर या एयरपोर्टको जस्तो सेन्सरवाला त्यहाँ गएर यसो लगाएपछि पानी आउने त्यो सेन्सरवाला मेसिन यो हप्ता सम्भवतः, यो हप्ता त भोलि नै शुक्रबार हो, आशा गरौँ यो हप्ताभित्र हुनेछ। 1-2 दिन ढिला चाँडो होला। त्यो मेसिन चाहिँ हामी यहाँ अहिले सुरुमा 4वटा स्ट्राटेजिक लोकेसनमा, पछि सङ्ख्या थप्छौँ र यो अभियान सिंहदरबारभित्र सीमित हुँदैन। हामी यसलाई एयरपोर्टमा विस्तार गर्छौँ र काठमाडौँका प्रमुख लोकेसनहरूमा पनि यसरी सडकमै स्ट्रिटमै हिँड्दै बोतल किनेर पानी खानु नपर्ने गरी बस पार्कहरूमा यो चाहिँ हामी यसलाई सेवा विस्तार गर्छौँ। आगामी दिनमा विदेशमा जस्तै सेन्सरवाला धारा जडान गर्ने लक्ष्य रहेको मन्त्रालयको भनाइ छ। सिंहदरबारमा जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, सार्वजनिक स्थल, मानिसको चहल पहल बढी हुने बस पार्क जस्ता सार्वजनिक स्थानमा धारा जडान गर्ने मन्त्रालयको योजना छ। यसले बोतलको पानी किनेर खानुपर्ने बाध्यताको अन्त्य गर्ने मन्त्रालयको लक्ष्य छ। सिंहदरबारमा मात्रै 46 लिटर प्रति सेकेन्ड पानी पठाउन सिंहदरबारको उत्तरतर्फबाट पाइपहरू जडान गरिसकिएको छ। पक्कै पनि मेलम्चीको पानी सिंहदरबारसम्म पुग्नु र निजी कम्पनीहरूले वितरण गरेको पानी भन्दा सरकारले वर्षौं लगाएर काठमाडौँसम्म ल्याएको पानी प्रयोग गर्नु राम्रो कुरा हो। तर अहिले पनि मेलम्चीबाट ल्याइएको पानी स्थायी रूपमा नभएर अस्थायी रूपमा वितरण गरिएको हुँदा वर्षायाममा मेलम्चीको पानी रोकिँदा पुनः बोतलकै पानी प्रयोग गर्नुपर्ने बाध्यता यथावत छ। मेलम्चीको पानी स्थायी रूपमै वितरण गर्न सके सरकार र उपभोक्ताका लागि फलदायी हुने थियो कि? राष्ट्रिय कृषि बधुवा मजदुर सङ्घर्ष समितिले कमैया, कमलरी, हलिया तथा हरुवा चरुवाको पुनःस्थापनाको बजेट सहितको कार्य योजना ल्याउन माग गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको अगुवाईमा निर्माण भएको कार्ययोजना अर्थ मन्त्रालयमा रोकिएको भन्दै तत्काल बजेट सहितको कार्ययोजना निर्माण गर्न माग गरेको हो। उनीहरूले आफ्ना माग पूरा नभए सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। समितिले हरुवा चरुवा लगायत अन्य छुट भएका कृषि बधुवा मजदुरहरूको वास्तविक तथ्याङ्क सङ्कलन गरी परिचय पत्र प्रदान गरी पुनःस्थापना गर्नुपर्ने, बाध्यकारी श्रम निषेध तथा उन्मूलन गर्ने सम्बन्धी विधेयक 2079 यथाशीघ्र संसदबाट पारित गर्नुपर्ने लगायतका माग राखेका छन्। तथ्याङ्क सङ्कलनकै क्रममा छुटेका मुक्त कमैया, हलिया, कमलरी र हालसम्म तथ्याङ्क सङ्कलन सुरु नै नभएका हरुवा चरुवाहरूको लागत
लिई पुनः स्थापना गर्न माग गरिएको कृषि बधुवा मजदुर आन्दोलनका अगुवा गणेश विश्वकर्माले जानकारी दिए। हामी देशव्यापी रूपमा कमलरीहरूले कमलरीको क्षेत्रमा, हलियाहरूले हलियाको क्षेत्रमा, हरुवा चरुवाले हरुवा चरुवाको क्षेत्रमा र कमैयाले कमैयाको क्षेत्रमा चाहिँ अब आन्दोलनको घोषणा गर्नुको अर्को कुनै विकल्प नदेखेपछि हामीले चाहिँ के भन्छ भूमि व्यवस्थापन मन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई पनि समय माग्यौँ होइन, हामीलाई चाहिँ के गर्दै हुन्छ तपाईँहरू यसको जानकारी दिनुहोस् भनेर, त्यो पनि उहाँहरू दिन तयार हुनु भएन। त्यस कारणले गर्दाखेरि यो आज पत्रकार सम्मेलन मार्फत हामीले चाहिँ हाम्रा कुराहरू राखेर चाहिँ अब आन्दोलनमा जानुपर्ने निष्कर्ष निकाल्यौँ। उनले सरकारले आफूहरूको माग पूरा गर्ने नदेखिएका कारण दबावमूलक कार्यक्रम गर्न बाध्य हुने जिकिर गरे। समितिले मुक्त कमलरीको पहिचान गरी परिचय पत्र उपलब्ध गराई उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारी र जीवनयापनका लागि विशेष व्यवस्था गर्न माग गरेका छन्। यस वर्षको महाशिवरात्रिका अवसरमा काठमाडौँको बागमती नदीमा प्राकृतिक बहाव बढ्ने भएको छ। बागमती नदीको प्राकृतिक बहाव बढाउन काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 मा निर्माण गरिएको जलाशययुक्त धाप ड्यामको उद्घाटन भएसँगै यस वर्षको महाशिवरात्रिमा बागमतीमा प्राकृतिक बहाव बढ्ने भएको हो। काठमाडौँको सुन्दरी जलबाट 18 किलोमिटर टाढा निर्माण गरिएको धाप ड्यामको बिहिबार उपप्रधान तथा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लेङदेनले उद्घाटन गरे। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा एसियाली विकास ब्याङ्कको 89 करोड सहयोगमा निर्माण भएको जलाशययुक्त धाप ड्यामबाट शिवरात्रिको अवसरमा बागमती नदीको बहाव बढाइने बागमती सुधार आयोजनाले जनाएको छ। धाप ड्यामको उद्घाटन गर्दै लेङदेनले ड्यामको निर्माणबाट बागमती सभ्यताको संरक्षण एवं बागमती सफाईका लागि उदाहरणीय काम भएको उल्लेख गरे। उनले धाप ड्याम जस्तै अर्को नागमती ड्याम छिट्टो सम्पन्न गर्न निर्देशन दिए। त्यस्तै शहरी विकास मन्त्री विक्रम पाण्डेले धाप ड्याम जस्ता संरचना बनाउँदा बायो इन्जिनियरिङमा ध्यान दिनुपर्नेमा जोड दिए। उनले बायो इन्जिनियरिङमा ध्यान दिन नसके जलाशययुक्त धाप ड्याम दीर्घकालीन नहुने धारणा राखे। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र रहेको जलाशयमा नै धाप ड्याम निर्माण गरिएको हो। जलाशयमा वर्षाको पानी सङ्कलन गरिनेछ। मुख्य बाँधको उचाइ 24 मिटरको रहेको छ भने जलाशयमा 8,50,000 घनमिटर पानी सञ्चय गर्न सकिनेछ। आयोजनाको जलाशयबाट 12 महिना बागमती नदीमा खसाल्न सकिने भए पनि हाल आवश्यकता अनुसार बागमतीमा पानी खसालिने बागमती सुधार आयोजनाले जनाएको छ। मध्य प्रदेशमा अघिल्लो सरकारले काम गराएर पनि भुक्तानी नदिएपछि अहिले सरोज कुमार यादव नेतृत्वको सरकार समस्यामा परेको छ। आर्थिक वर्ष 2078-79 मा तत्कालीन मुख्यमन्त्री लालबहादुर बाबु राउत सरकारको पालामा सञ्चालित विभिन्न योजना मध्ये करिब 100 करोड भन्दा बढी रकम उपभोक्ता समितिलाई भुक्तानी गर्न बाँकी छ। समयमा भुक्तानी नभएपछि अहिले भुक्तानी गर्न कानुनी जटिलता देखिएको छ। आज बसेको प्रदेश सभा बैठकले सरकारले सञ्चालन गरेको आर्थिक वर्ष 2078-79 को कार्य योजनाको भुक्तानीमा देखिएको समस्या लगायत योजनाहरूको छानबिन गर्न विशेष संसदीय छानबिन समिति गठन गरेको छ। प्रदेश सभाको बैठकमा अर्थमन्त्री सञ्जय कुमार यादवले प्रदेश सभा कार्य सञ्चालन नियावली 2075 को नियम 152 बमोजिम विशेष समिति गठनको प्रस्ताव गरेका थिए। सो प्रस्तावलाई बैठकले सर्वसम्मत रूपमा पारित गरेको छ। प्रदेश सभाको उपसभामुख बबिता कुमारी ईश्वरको संयोजकत्वमा समिति गठन गरिएको छ। समितिले योजनाको स्थलगत अवलोकन, आवश्यक परेको खण्डमा कर्मचारीको बयान सहितको कार्यक्षेत्र दिएको छ। प्रदेशमा देखिएको भुक्तानी विवादको कारणले सरकारले काम गर्न नसकेको मन्त्री यादवले बताए। समितिको प्रस्ताव पारित भएसँगै प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। प्रदेश सरकारका विभिन्न योजनाका करिब 1,80 करोड भुक्तानी बाँकी छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन गरेका छन्। अनुगमनपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री किरातीले पोखरालाई अन्तर्राष्ट्रिय हवाई सञ्जालसँग जोड्नका लागि प्रयास भइरहेको बताए। कार्यक्रममा मन्त्री किरातीले पोखरालाई अन्तर्राष्ट्रिय सञ्जालसँग जोड्नका लागि विभिन्न देशहरूसँग कुरा भइरहेको बताए। उनले चीन र भारतका महामहिमहरूसँग
कुरा गरेको र पोखराको भगिनी सम्बन्ध रहेको चीनको सहर राजधानी बेइजिङ तिब्बतका सहरहरूसँग हवाई सम्बन्ध जोड्ने प्रयास भइरहेको बताएका छन्। त्यस्तै भारतका विभिन्न सहरसँग पनि हवाई सम्बन्ध जोड्न कूटनीतिक तपाईको चाहिँ यो बुद्ध सर्किट क्षेत्रहरूमा हाम्रो कुराहरू गइसकेको छ। वायु सेवा निगमको तर्फबाट उच्च स्तरीय एउटा समिति बनेर केही देशहरूमा पुगेर आएको पनि छ। काठमाडौँ टु कोलम्बो लगायतका बेङ्गलोर लगायतका तपाईँको चाहिँ स्थानहरूसँग कुराकानी अगाडि बढिरहेको छ। अब यहाँको चाहिँ पुरानो र यहाँको के अन्तर हो र अन्तर्राष्ट्रिय उडानहरू भएन भने त्यसको आन्तरिक पूर्वाधारको कुराहरू पनि हामीले गर्नु छ। हाम्रो तर्फबाट कोसिस एकदम भारी नै छ। पत्रकार भेटघाट कार्यक्रममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख विक्रम गौतमले विमानस्थललाई व्यवस्थित गरेर सञ्चालन गर्न आफूहरूले कुनै कसर बाँकी नराखेको बताए। हामी अन्तर्राष्ट्रिय उडानको कुरा गर्दैछौँ, अर्को एक्सटेन्ड गर्यौँ। स्वाभाविक रूपमा हामीले ठेक्का राजस्व बढाउनु हाम्रो जिम्मेवारी हो। वी आर रेस्पोन्सिबल फर द्याट टु इन्क्रिज द रेभेन्यू अल्सो फर द गभर्मेन्ट। Considering and taking on behalf of the documentation, we have to do it. We are responsible for that. त्यसो भएर कानुन छुट दिने अधिकार चाहिँ मलाई छैन। यसले नै यहाँलाई जस्टिफाई गर्छ। 12 घण्टा गाडी पार्किङ गर्नु र 18 घण्टा गाडी पार्किङ गर्नु एउटै होइन। प्रमुख गौतमले फेब्रुअरी 23 देखि रात्रिकालीन उडान समेत सुरु गर्न लागि जानकारी दिए। बाँकेको नेपालगञ्जबाट 5 लाखभन्दा बढी नेपाली नक्कली नोट सहित 3 जना पक्राउ परेका छन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ र जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरीको टोलीले नेपालगञ्ज उपमहानगरपालिका 4 स्थित न्यू रोडबाट उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ पर्नेमा कोहलपुर नगरपालिका 11 का 32 वर्षीय मोहन कुमाई, अछामको तुर्माखाद गाउँपालिका 3 का 37 वर्षीय दीपक विशी र सल्यानको बनगाड कुपेण्डे नगरपालिका 5 का 30 वर्षीय मोहन राणा रहेका छन्। उनीहरूको साथबाट 1000 का 569 थान नक्कली नोट बरामद गरेको प्रहरीले जनाएको छ। त्यसै गरेर लागु औषध नियन्त्रण इकाइ नेपालगञ्ज र जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरी टोलीले नेपालगञ्ज उपमहानगरपालिका स्थित बटर पार्कबाट 50 ग्राम ब्राउन सुगर सहित 3 जनालाई पक्राउ गरेको छ। रुकुम पश्चिम सानीबेरी गाउँपालिका वार्ड नम्बर 5 र सोही गाउँपालिका वार्ड नम्बर 11 बस्ने 3 जना व्यक्तिहरूलाई लागु औषध ब्राउन सुगर 50 ग्राम सहित नियन्त्रणमा लिएर आवश्यक कारबाहीको लागि यस कार्यमा राखिएको छ। उनीहरूलाई लागु औषध नियन्त्रण ऐन 2033 अनुसार परिणामको आधारमा सजायको व्यवस्था भएको प्रहरीले जनाएको छ। नेपाली नक्कली नोट सहित पक्राउ परेकाहरूलाई मुलुकी अपराध संहिता 2074 को दफा 257 अनुसार 7 वर्षसम्म कैद र 70,000 सम्म जरिवाना हुने व्यवस्था भएको प्रहरीको भनाइ छ। प्राइम न्यूज जारी छ। हामी ब्रेक पछि आउँछौं। ब्रेक पछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। विभिन्न बैंकहरूलाई नयाँ व्यावसायिक योजना देखाएर धितो र बिना धितो ऋण लिएको स्मार्ट टेलिकमलाई ऋण तिर्न हम्मे परेको छ। मोबाइल सेवामा तेस्रो प्लेयरको सम्भावना हुँदाहुँदै पनि व्यावसायिक रूपमा अघि बढ्न नसकेको स्मार्ट टेलिकमलाई बैंकहरूले ऋण तिर्न ताकेता गर्न थालेका छन्। मोबाइल सेवामा तेस्रो प्लेयरको रूपमा उदाए पनि खासै प्रगति गर्न नसकेको स्मार्ट टेलिकमलाई बैंकहरूले ऋण तिर्न निरन्तर दबाब दिन थालेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले चैतपछि स्मार्ट टेलिकमको अनुमति पत्र नवीकरण नगर्ने भएपछि प्राइम कमर्सियल बैंक, नेपाल इन्भेस्टमेन्ट मेगा बैंक र लक्ष्मी बैंकले ऋण तिर्न टेलिकमका लगानीकर्ता सतीश आचार्यलाई दबाब दिइरहेका हुन्। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले टेलिफोन सेवा प्रदायक कम्पनी स्मार्ट सेललाई देखाएको धितोभन्दा 46 गुणा बढी लोन प्रवाह गरेको भेटिएको छ। 15 करोड धितो देखाएका भरमा बैंक नै रीति नै गरी 7 अर्ब रुपैयाँ दिएको पाइएको छ।
स्मार्ट टेलिकमले प्राइम कमर्सियल ब्याङ्कबाट 73 करोड 39,53,346, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट 1 अर्ब 31 करोड 71 लाख र लक्ष्मी ब्याङ्कबाट 8 करोड गरी 2 अर्ब 21 करोड 10,53,246 रुपैयाँ ऋण लिएको छ। टेलिकमको क्षमता विस्तार, सेवा विस्तार तथा प्रविधि खरिद लगायतका शीर्षकमा लिएको ऋण व्यापार ठप्प भए पनि तिर्न सकेको छैन। बैंकको गम्भीर षड्यन्त्रपछि पनि इन्भेस्टमेन्ट ब्याङ्कका अधिकारीहरू गोप्य र आन्तरिक विषय भएको भन्दै गैर जिम्मेवार जवाब दिएर तर्किने गरेका छन्। बैंकको केसमा कुनै पनि हाम्रो ग्राहकको इन्फर्मेसन हामीले बाहिर केही डिभोर्स गर्नै मिल्दैन। तर सर 15 करोड रुपैयाँको 15 र 25 धरौटी राखेर 7 अर्ब रुपैयाँ पैसा चाहिँ तपाईको लोन प्रवाह गर्न पनि त मिल्दैन होला नि त सर। आदैन, कुनै पनि कस्टमरको इन्फर्मेसन हामीले आधिकारिक निकायलाई बाहेक अरूलाई दिनै मिल्दैन। त्यति मात्रै होइन, लामो समयदेखि सरकार र स्मार्ट बीच बक्यौताको विषयमा विवाद चलिरहेको छ। स्मार्टले सरकारलाई 30 अर्ब रुपैयाँ भन्दा बढी बक्यौता तिरेको छैन। कर मिनाहा गर्न अनेकन टिकडम गर्दै शक्ति केन्द्र धाइरहेको छ। यसबारे नियामक निकाय राष्ट्र ब्याङ्क समेत बेखबर छ। आफूहरूले सुपरिवेक्षण गर्ने र त्यस्तो भेटिए कारबाही गर्ने राष्ट्र ब्याङ्कको दाबी रहेको छ। जोखिम व्यवस्थापन गर्नका लागि बैंकहरू अत्यन्त जिम्मेवार हुनुपर्छ। त्यसैले उहाँहरूको चाहिँ छुट्टै रिस्क म्यानेजमेन्ट गर्ने छुट्टै डिपार्टमेन्ट छ, त्यसलाई इन्डिपेन्डेन्ट बनाइएको छ। त्यहाँ आन्तरिक लेखा परीक्षण उनीहरूको छुट्टै हुन्छ। त्यति हुँदै पनि राष्ट्र बैंकको जुन अहिले पिरियोडिक सुपरभिजन भइरहेछ, वर्षमा हरेक बैंकको हामीले सुपरभिजन गरिरहेछौँ। सुपरभिजनको क्रममा यस्ता कैफियतहरू भेटियो भने त्यसमा चाहिँ बैंक वित्तीय संस्थाहरूलाई हामीले प्रोभिजन गराउँछौँ र त्यसले मात्रै पुगेन भने त्यहाँका चाहिँ पदाधिकारीहरूलाई सचेत गराउने हुन्छ र त्यो बाहेकका राष्ट्र बैंक ऐनले कानुनले दिएका कारबाहीसम्म पनि हुन सक्छ। राष्ट्र बैंक ऐनले कमसल धितो राखेर कर्जा प्रवाह गर्न नपाइने, प्रयोजनभन्दा बाहिर कर्जा प्रयोग वा दुरुपयोग गर्न नपाइने व्यवस्था गरेको छ। तर नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लगायतले स्मार्टलाई प्रयोजन विपरीत ऋण दिएका थिए। स्मार्ट टेलिकममा लालसाउ होल्डिङ लिमिटेड सेसेल्सको 50%, कोचबो लिमिटेड सेसेल्सको 30% र नेपालको स्क्वायर नेटवर्क प्रणालीको 20% सेयर स्वामित्व छ। यी सबै कम्पनी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आचार्यकै हुन्। नेपाल टेलिकम र एनसेलले वार्षिक अर्बौं नाफा निकालिरहेका बेला स्मार्ट टेलिकमले भने सरकारलाई तिर्नुपर्ने बक्यौता समेत भुक्तानी गर्न नसकेर अनुमति पत्र नै खारेज प्रक्रियामा गएको छ। अब स्पोर्ट्स न्यूज। आईसीसी विश्वकप लेग 2 अन्तर्गतको त्रिदेशीय श्रृङ्खलाको चौथो खेलमा भोलि नेपाल र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाइराख्नका लागि नेपाललाई यो खेल निकै महत्त्वपूर्ण हुनेछ। आईसीसी क्रिकेट वर्ल्ड लिग 2 को दोस्रो खेल नेपालले यहाँ स्कटल्यान्डसँग खेल्नेछ। स्कटल्यान्डले नामिबियालाई हराएर लिग 2 को च्याम्पियन बनिसकेको छ र स्कटल्यान्ड आर द हाईएस्ट र्याङ्क्ड ओडीआई टिम इन दिस लिग। सो नेपालको लागि भोलि सजिलो हुने छैन, तर नेपालको होम एडभान्टेजले गर्दा नेपालबाट उत्कृष्ट पर्फर्मेन्स एक्सपेक्ट गर्न सकिन्छ। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय श्रृङ्खला अन्तर्गत नेपालले शुक्रबार स्कटल्यान्डसँग खेल्दैछ। आईसीसी क्रिकेट विश्वकप लिग 2 को विजेता बनिसकेको स्कटल्यान्डलाई हराउन नेपाललाई त्यति सहज भने हुने छैन। कीर्तिपुर खेल मैदानमा बुधबार भएको खेलमा स्कटल्यान्डले नामिबियालाई 10 विकेटको फराकिलो अन्तरले पराजित गर्दै लिग 2 को विजेता बनिसकेको छ। यसअघि यही फागुन 2 गते भएको नामिबिया विरुद्धको पहिलो खेलमा नेपालले ऐतिहासिक सफलता हासिल गरेको थियो। त्यसकारण पनि स्कटल्यान्डलाई पराजित गर्ने नेपालको लक्ष्य छ। साथै घरेलु मैदानका कारण नेपाललाई फाइदा हुने कप्तान रोहित कुमार पौडेलको विश्वास छ। लिग 2 को स्कटल्यान्ड च्याम्पियन भइसकेको छ। हाम्रो 4 मिटिङ्समा पनि स्कटल्यान्डलाई 3 चोटि हारेछौँ, 1 चोटि जितेछौँ। सो भोलिको यो टेस्टलाई कसरी लिनुभएको छ यहाँले? एज यु नो अब स्कटल्यान्ड एकदमै स्ट्रङ साइड छ होइन लिग 2 को। सो भोलि एकदमै टफ गेम हुनेवाला छ दुईटै साइडको लागि, किनभने स्कटल्यान्ड एकदम राम्रो छ र प्लस हाम्रो होम कन्डिसन छ र हामी यहाँ युज टु छौँ होइन। सो आई थिङ्क भोलिको गेम राम्रो गेम हुनेवाला छ। स्कटल्यान्डको ब्याटिङ चाहिँ राम्रो छन्, एक्सपिरियन्स साइड छ, किनभने सबैले काउन्टीहरू खेलिरहेको हुन्छन् होइन, एक्सपिरियन्स छ पुरै साइड। सो त्यही हाम्रो होम कन्डिसनको बेनिफिट लिने र प्लस उहाँहरूको बलरहरूको अगेन्स्टमा राम्रो ब्याटिङ डिस्प्ले देखाउने हामीले आफ्नो प्रोसेसलाई फलो गर्ने र त्यही हो। नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाईको प्रशिक्षणमा नेपालले पहिलो पटक नामिबियालाई हराएको थियो। सोही खेलमा म्यान अफ द म्याच बनेका कुशल भुर्तेलले देसाई प्रशिक्षक बनेपछि टिमको माहौल पोजिटिभ भएको बताउँछन्। टिममा सब पोजिटिभ छन् होइन, अब सबले एकअर्कालाई ब्याक गरिरहेछन् होइन। अब सेन्डी पनि कति पछि आएन, उसलाई पनि सपोर्ट नै गरिरहेछ होइन। अब त्यही अब
कोचले अब सबै नेगेटिभ कुराहरू गर्दै गर्नुहुन्न हैन सब जस्तो भए पनि म्याच हारे पनि जिते पनि हैन सब ब्याक गरिराख्नुपर्छ स्कटल्यान्डले पनि जर्ज मुन्सेको शतकले आफ्नो पहिलो खेलमा नाम्बिबियालाई सहजै 10 विकेटले हराएर मनोबल उच्च बनाएको छ। नेपाली भूमिमा स्कटल्यान्डले नेपालको पहिलो पटक सामना गर्दैछ। नेपालसँगका पछिल्ला 4 खेलमा स्कटल्यान्डले 3 मा जित हात पारेको छ। सन् 2022 मा स्कटल्यान्डमा भएको लिग 2 कै खेलमा नेपालले स्कटल्यान्डलाई पहिलो पटक 5 विकेटले हराएको थियो। नेपालले स्कटल्यान्डलाई कुनै पनि फर्मेटमा हराएको यो पहिलो पटक थियो। लिग 2 मा शीर्ष 3 भित्र रहेर एक दिवसीय विश्वकपको ग्लोबल क्वालिफायरमा स्थान बनाउने तेस्रो टिमको होडमा मुख्य गरी नाम्बिबिया र युएई नै छन्। नेपालले पनि झिनो सम्भावना बाँकी राखेको छ। नेपाल लिगको शीर्ष 3 मा पर्नका लागि बाँकी 11 खेल जितेर मात्र पुग्दैन। नाम्बिबिया र युएई को नतिजामा पनि भर पर्नुपर्छ। नेपालले युएईलाई बाँकी 4 खेलमा हराउनुपर्छ। गणितीय सम्भावना देखिए पनि नेपालको शीर्ष 3 मा पुग्न निकै कठिन देखिन्छ। तर नेपालले लिग 2 को शीर्ष 5 भित्र रहेर एक दिवसीय मान्यता जोगाउने सम्भावना बनेछ। नेपाल लिग 2 मा 25 खेलबाट 20 अङ्क सहित 6औं स्थानमा छ। बाँकी 11 मध्ये कम्तीमा 8 खेल जिते अमेरिकालाई उछिनेर नेपाल लिगको 5औं स्थानमा पुग्नेछ। नेपालले सन् 2018 को मार्चमा भएको एक दिवसीय विश्वकप छनौट प्लेअफमा पपुवा न्युगिनीलाई पराजित गरी पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। नेपालको त्यो एक दिवसीय मान्यता आगामी जुलाईसम्म मात्र रहनेछ। नेपालले बाँकी 11वटा खेलमध्ये 7वटा खेल यही कृतिपुरमा खेल्नेछ। घरेलु दर्शक माझ नेपाललाई हरेक खेल जित्ने दबाव हुनेछ। प्राइम टेलिभिजनका लागि क्यामेरामा राजेश ढकालका साथ फायज होदा, कृतिपुर। हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। ग्यास सिलिन्डर दुर्घटनामा घाइते सांसद डाक्टर चन्द्र भण्डारीलाई चिकित्सक टोली सहित उपचारका लागि मुम्बई लगियो। आमा हरिकलाको भने कीर्तिपुर अस्पतालमा निधन। प्रचण्ड ओली बीचको म्याराथन भेटघाट पनि निष्कर्षविहीन। आज पनि बालुवाटारमा 2 घण्टा छलफल। राष्ट्रपतिमा एमालेका नाममा सहमति खोज्न ओलीको आग्रह। ऋण चुक्ता गर्न ब्याङ्कहरूले ताकेता गर्दा पनि स्मार्ट सेलको अटेरी। शक्तिको आडमा चलखेल। इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट लिएको 7 अर्ब ऋणको छानबिन गर्न माग। टर्की र सिरियामा गएको भूकम्पपछि दाताहरूलाई ठगी गर्न टिकटक सहित सामाजिक सञ्जालको दुरुपयोग भएको खुलासा। अहिलेसम्म 41,000 भन्दा बढीको मृत्यु। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत भोलि नेपाल र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुँदै एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउन नेपाललाई जित्नै पर्ने दबाव। प्राइम न्युज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।